नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो च्यानल बिलकुसमा। र आज हामीहरूले युनिट 4 अफेन्स रिलेटिङ टु म्यारेजको युनिट 4.1 भोइडेबल एन्ड पनिसेबल म्यारेजको बारेमा डिस्कस गर्न गइरहेको छौँ। आज हामीहरूले यो जुन म्यारेज छ, यो म्यारेज भनेको के हो, म्यारेजका टाइप्सहरू के छन्, यदि कसैले इन्सेस्ट म्यारेज गर्छ भने त्यसलाई के पनिसमेन्ट हुन्छ, भोइड म्यारेज भनेको के हो, भोइडेबल भनेको के हो र पनिसेबल म्यारेज भनेको के हो भनेर हामीहरूले म्यारेज गर्छौँ। र म्यारेज भनेको एउटा वान अफ द मोस्ट एन्सियन्ट, युनिभर्सल र इन्डिस्पेन्सिबल सोसियल इन्स्टिट्युसन हो भन्न सकिन्छ। यो भनेको पहिल्यैदेखि चलेर आएको होइन, एकदमै एन्सियन्ट र अनि युनिभर्सल भनेको जता पनि म्यारेज गरिन्छ र इन्डिस्पेन्सिबल भनेको छुटाउनै नहुने सोसियल इन्स्टिट्युसन हो। अब म्यारेज भन्दै त्यो के याद आउँछ त? आगोलाई साक्षी राखेर होइन, सात फन्का घुमाइ गरिने म्यारेजलाई नै हामीहरूले म्यारेज भनेर भनिन्छ होइन। सो म्यारेजको आफ्नै रिचुअल्सहरू हुन्छ र यो भनेको यसलाई लले पनि रिकगनाइज गरेको हुन्छ। सिन्स द इन्सेप्सन अफ ह्युमन सिभिलाइजेसन भनेको चाहिँ, इन्सेप्सन भनेको स्थापना हो है। जबदेखि ह्युमन सिभिलाइजेसन सुरु भयो तबदेखि म्यारेजको पनि प्रोभिजन भनेको सुरु भयो। इट इज क्लोजली कनेक्टेड टु द इन्स्टिट्युसन अफ फ्यामिली हो। फ्यामिलीको इन्स्टिट्युसन सुरु गर्नको लागि पनि म्यारेज गरिने रहेछ। सो एज पर मनु, अब मनुले के भन्छन् भन्दाखेरि, म्यारेज इज द मस्ट to reproduce child, to perform religious and work and to perform the services भनेको चाहिँ म्यारेज भनेको चाइल्ड प्रोड्युस गर्नको लागि अनि रिलिजियस र अरू कुराहरू गर्नको लागि चाहिन्छ भनेर मनुले भन्छन्। र मनुले फेरि के भन्छन् भन्दाखेरि, हस्बेन्ड र वाइफको जुन रिलेसन हुन्छ त्यो भनेको जीवनभरिको लागि मात्र होइन, मरे पछाडि पनि हुन्छ भनेर भन्छन् कि। त्यसैले गर्दाखेरि मनुले जुन यो विडो म्यारेजको कन्सेप्ट छ, जुन विधवालाई विवाह गर्ने कन्सेप्ट छ, त्यसलाई रिकगनाइज गरेका थिएनन् भनेर हामीहरूले भन्न सकिन्छ। सो अब यदि हामीहरूले हाम्रो सिस्टम हेऱ्यो भने पनि पहिला सती जाने चलनहरू थियो होइन। भने पछाडि त तिनीहरूको जुन पति पत्नीको सम्बन्ध छ त्यो भनेको त 7 जन्मसम्म हुन्छ भनेर भन्ने हाम्रो चलन छ नि त। अनि सती जानु भनेको त अब आफ्नो बुढो मरिसके पछाडि सतीमा फर्केर, सतीमा गएर जल्नु हो होइन। र अब 1600 1700 शताब्दीतिरका अब कतिजना सतीमा जलेकाहरू अब तिनीहरूको पुनर्जन्म भएर आएका आएनन् त्यो त थाहा भएन होइन। सो अब 7 जन्मको लागि 7 भइन्छ भनेर अब धेरै हाम्रो पहिलादेखिको नै मान्यता छ। अब एकर्डिङ टु गिलिन एन्ड गिलिन, म्यारेज इज सोसियली एप्रुभड वे अफ स्टाब्लिसिङ फ्यामिली भनेर गिलिन एन्ड गिलिङले भन्छन्। यो भनेको फ्यामिली इस्टाब्लिस गर्नको लागि सोसाइटीले पनि मन्जुर दिएको कुरा हो भनेर गिलिन एन्ड गिलिनले भन्छन्। यो भनेको एकदम सजिलो छ याद राख्नको लागि, त्यसैले गिलिन एन्ड गिलिनको डेफिनेसन हेर्नु होला। र वशिष्ठ ऋषि भन्ने तपाईँहरूमध्ये धेरैलाई थाहा छ होला होइन। सो जुन वशिष्ठ ऋषि छन् यिनले के भन्छन् भन्दाखेरि, यदि एउटा मान्छे क्यारेक्टरलेस छ वा इम्पोर्टेन्सी छ, इम्पोर्टेन्सी भनेको चाहिँ जस्तै त्यो बच्चा जन्माउन त्यो के भन्छ, त्यहाँ नपुंसक छ होइन, त्यो बच्चा जन्माउन सक्दैन। वा अर्को भनेको ब्लाइन्डनेस छ, ब्लाइन्डनेस भनेको त अन्धो भइहाल्यो होइन। ब्लाइन्डनेस छ, आँखाको ज्योति छैन। वा आउटकास्टको छ भनेको अर्को कास्टको छ। वा इपिलिपेटिक छ भनेको चाहिँ त्यो भनेको एउटा रोगी छ, मानसिक रोगी छ, त्यसको जुन एउटा नर्भस सिस्टम हुन्छ त्यसले काम गरेन भने त्यसलाई इपिलिपेटिक रोग लागेको भनिन्छ होइन। यदि उसको जुन अब मानसिक स्थिति भनेको अलिकति राम्रो छैन होइन। वा अर्को भनेको चाहिँ डाइङ अफ एन इन्क्युरेबल डिजिज छ। जस्तै अब हाम्रोमा पनि अहिले यदि कसैलाई HIV एड्स लागेको भयो, म्यारेज गर्ने खालको मतलब गर्न सकिने खालको प्रोभिजन छ होइन। त्यस्तै यदि उपचारै गर्न नसकिने खालको के छ भन्दाखेरि उसलाई डिजिज लागेको छ भने पनि एउटा वुमनले रिम्यारी गर्न सक्छिन् भनेर हाम्रो वशिष्ठ ऋषिले भन्नुभएको छ। र जुन नारदा र पराशर भन्ने दुईजना जुन ऋषिहरू हुनुहुन्छ होइन, सो पराशर भनेको चाहिँ वशिष्ठको छोरा हुन् भनेर भनिने गरिन्छ होइन। सो तिनीहरूले पनि 5वटा केसेसहरू जति बेलामा वुमनले रिम्यारी गर्न मिल्छ भनेर भनेका छन्। यदि हस्बेन्ड मिसिङ भएका छन् भने, लापता भएका छन्, वा हस्बेन्ड मरिसकेमा, वा हस्बेन्ड भनेको एस्थेटिक भयो भनेको, एस्थेटिक भनेको यदि के भन्छ त्यो संसारिक मोहमाया त्यागेर त्यो हुन्छ नि हिमालयमा गएर बस्यो भने तिनीहरूलाई सन्त साधु कि त्यो तपस्वीलाई चाहिँ एस्थेटिक भनेर भनिन्छ होइन। सो सन्त साधुहरू भयो भने, वा इम्पोर्टेन्ट भयो भने, इम्पोर्टेन्ट भनेकै के हो भन्दाखेरि माथि जुन इम्पोर्टेन्सीको कुरा गरिदिएको थियो त्यही हो है। यदि नपुंसक छन्, चाइल्ड जन्माउन सक्दैनन् भने, वा आउटकास्टको छन् भने चाहिँ त्यति बेलामा एउटा वुमनले रिम्यारी गर्न सक्छिन् भनेर नारदा र पराशरले भनेका थिए भनिन्छ। र कौटिल्यले पनि के भने भन्दाखेरि, यदि हस्बेन्डको क्यारेक्टर ठिक छैन भने वुमनले तिनलाई छोडिदिन सक्छिन् भनेर भनेका थिए। अब भोइड म्यारेज भनेको के, भोइडेबल र पनिसेबल म्यारेज भनेको के
भोइड म्यारिज भनेको त्यो म्यारिज हो जुन कहिले भएकै थिएन, चाहे त्यो अब रिचुअल गरे पनि जेसुकै गरे पनि लले रिकगनाइज गर्दैन, त्यो म्यारिज कहिले हुँदै भएन भन्ने हामीहरूले एज्युम गरिन्छ होइन। र अर्को भोइडेबल म्यारिज भनेको चाहिँ तबसम्म भोइड हुँदैन जबसम्म त्यो दुईजना कपालमध्ये एकजना मान्छेले कम्प्लेन फाइल गर्दैनन्। र पनिसेबल म्यारिज भनेको त्यो म्यारिज हो जसको लागि पनिसमेन्टको व्यवस्था छ होइन। र भोइड र भोइडेबल दुवै म्यारिजमा पनिसमेन्टको व्यवस्था छ भने त्यसलाई पनिसेबल म्यारिज भनिन्छ। र भोइड म्यारिज भनेको सुरुदेखि नै भोइड हुन्छ, इन्भ्यालिड हुन्छ। यो भनेको अनलफुल म्यारिज फ्रम द जरिस्टिक्सन अफ ल हो। इट इज द स्ट्याटस अफ भ्याक्युम वेयर म्यारिज इज भोइड व्हाइल इन द ड्यू प्रोसेस टु इन्टर इन्टु म्यारिटल रिलेसन। यसमा के हुन्छ भन्दाखेरि जुन म्यारिटल स्ट्याटसै हुँदैन कि त्यो स्ट्याटस अफ म्यारिज नै भ्याक्युम हुन्छ भन्नुको मतलब म्यारिटल स्ट्याटसै दिँदैन। जस्तै मैले पहिला एलाई विवाह गरेँ अनि फेरि बीलाई विवाह गरेँ भने ए त मेरो श्रीमती भइन्, तर बी मेरो कोही पनि होइनन् है। तिनी चाहे मसँग सँगै बसुन्, सँगै सुतुन्, जेसुकै गरून्, तर बी मेरो कोही पनि होइनन्। हामी दुईजनाको जुन स्ट्याटस छ त्यो भनेको भ्याक्युम हुन्छ है। सो अब फर्स्टमा छ म्यारिज विदाउट कन्सेन्ट भनेर हाम्रो सेक्सन 171 र अनि मुल्की क्रिमिनल कोडको 171 र मुल्की सिभिल कोडको सेक्सन 72 को 1 को एमा पनि छ होइन। सो फर्स्टमा के भनेको छ भन्दाखेरि कुनै पनि म्यारिज भनेको गर्नु हुँदैन वा गराउनु हुँदैन विदाउट कन्सेन्ट अफ म्यान बिकमिङ द ब्राइड ग्रुम भनेको दुलाहा है, एन्ड द वुमन बिकमिङ द ब्राइड भनेको दुलही टु एक्सेप्ट इज अदर एज हस्बेन्ड एन्ड वाइफ। यदि कुनै पनि दुलाहा र दुलहरीले त्यो हुन्छ नि क्या आपको ए शादी मन्जुर हे भन्छ होइन, अनि मन्जुर हे एक मन्जुर हे दुई के भन्छ नि होइन। अनि यदि कसैलाई आपत्ति छ भने भन्नुहोस्, नत्र भने तपाईँ दुईजनाले एकअर्कालाई किस गर्न सक्नुहुन्छ भन्छ नि। यो उसको के भन्छ यो कुन कन्ट्रिजहरूमा त्यो मुस्लिम कन्ट्रिजहरूमा आई थिङ्क है। अनि त्यस्तै खालको हाम्रोमा पनि के हुन्छ भन्दाखेरि दुवैजनाको मतलब मन्जुरीबाट विवाह गर्नुपर्छ भनेर भनेको छ। र यदि दुईजनाको मन्जुरी छैन भने त्यो म्यारिज भनेको भोइड हुन्छ। र अर्को भनेको म्यारिज यदि कन्सेन्ट बिना छ भने त्यसलाई भोइड गरिन्छ। र अर्को भनेको चाहिँ यदि जुन कन्सेन्ट गिभन बाई द पर्सन नट एटेन्डिङ द म्यारिजेबल एज भनेको चाहिँ यदि जस्तै भनौँ न यदि 20 वर्षभन्दा मुनिका कसैले कन्सेन्ट दिएको छ भने पनि त्यसलाई कन्सेन्ट मानिँदैन। र यदि कसैले कन्सेन्ट बिना म्यारिज गर्छ भने 2 वर्षसम्म सजाय र 20,000 सम्म जरिवाना हुन्छ। र सेक्सन बीमा के भनेको छ भन्दाखेरि यदि इन्सेस्ट रिलेसनमा कसैले म्यारिज गर्छन् भने सेक्सन 172 को एमसिसी दुबई एमसिसी हो यो। अब मुलुकी क्रिमिनल कोडलाई के भन्छ यसलाई चाहिँ यसको सेक्सन 172 मा के छ भन्दाखेरि इन्सेस्ट रिलेसनमा म्यारिज गर्न नहुने कुरा छ। यसलाई एमसिआरसी भन्नुपर्छ जस्तो छ है। सो अलिकति कन्फ्युज हुन्छ होइन। अनि त्यस पछाडि अर्को सिभिल कोडको पनि सेक्सन 72 ले इन्सेस्ट रिलेसनमा म्यारिज गर्न नहुने कुरा भनेको छ। सो यदि एक्सेप्ट अदरवाइज प्र्याक्टिस ट्रेडिसनल्ली यदि ट्रेडिसनल्ली प्र्याक्टिस गरेकोमा बाहेक कुनै पनि मान्छेहरूले इन्सेस्टियस म्यारिज गर्नु हुँदैन भनेर भनेको छ होइन। सो अब ट्रेडिसनल प्र्याक्टिस भनेर कस्तो भनेको छ भन्दा जस्तै यो जुन छ नि हाम्रो तामाङ गुरुङ मगरतिर चाहिँ यिनीहरूको समुदायतिर के हुँदो रहेछ चलन भन्दाखेरि फुपू भज्जा बिहोर्ने चलन फुपू चेला म्यारिज भनेर रिकगनाइज गरेका रहेछन् होइन। सो अब फुपू बेहोर्ने चलन यदि या भाउजू बेहोर्ने चलन कतै छ भने त्यति बेलामा यदि ट्रेडिसनली प्र्याक्टिस गरेको छ भने तिनीहरूलाई सजाय हुँदैन होइन। र अर्को भनेको माथि भएको यदि म्यारिज छ भने त्यो भोइड हुन्छ। र यदि कसैले जानी इन्सेस्टियस म्यारिज गर्छ भने के हुन्छ भन्दाखेरि उसलाई 3 महिनासम्म सजाय र 3,000 सम्म जरिवाना हुन्छ। र अर्को भनेको चाइल्ड म्यारिज सेक्सन मुलुकी क्रिमिनल कोडको 173 मा चाइल्ड म्यारिज भनेर भनेको छ 20 वर्षभन्दा मुनिका कसैले पनि चाइल्ड म्यारिज गर्नु वा गराउनु हुँदैन। र यदि कसैले गराउँछ भने इप्सो फ्याक्टो त्यो भनेको सुरुदेखि नै फ्रम द बिगिनिङ नै भोइड हुन्छ। र त्यसलाई 3 वर्षदेखि 30,000 सम्म जरिवाना पनि हुन्छ। र यसमा जस्तै मस्ट के हुन्छ भन्दाखेरि जुन चाइल्ड हुन्छ नि त्यो चाइल्डलाई होइन कि जसले त्यो चाइल्डको म्यारिज गराउँछ नि त्यो चाइल्डको म्यारिज गराइदिने मान्छेहरूलाई 3 वर्षसम्म सजाय र 30,000 सम्म जरिवाना हुन्छ है। र बाइगेमी भनेको त अब भइहाल्यो यो भनेको डबल म्यारिज हो, यो भनेको बहुविवाह हो। सेक्सन 175 मुलुकी क्रिमिनल कोडको सेक्सन 175 ले यसलाई रोकेको छ। र कसैले पनि विथ कन्टिन्युएसन अफ म्यारिड रिलेसनसिप भनेको एउटा रिलेसनसिपमा बस्दै अर्को रिलेसनसिपमा मतलब अर्को मान्छेलाई विवाह गर्नु हुँदैन। र नो वुमन साल कन्ट्र्याक्ट मतलब यदि कुनै वुमनले पनि केटा म्यारिज छ भन्ने थाहा पाए केटासँग विवाह गर्नु पनि हुँदैन। र यदि कसैले गर्छन् भने त्यो भनेको सुरुदेखि नै भोइड हुन्छ। र त्यो जुन केटा छ यदि बहुविवाह गर्छ भने उसले 1 वर्षदेखि
5 वर्षसम्मको सजाय हुन्छ र यसको रिलेटिङ हामीहरूले एउटा अझ एउटा युनिट पनि छ होइन, बाइगेमीको 4.2मा एउटा बाइगेमी वा बहुविवाहको एउटा छुट्टै च्याप्टर पनि छ। त्यति बेलामा हामीले एउटा इद्रिस मियाको हामीले केस हेर्नेछौँ होइन, कसरी त्यति बेलामा बहुविवाहलाई उसलाई सजाय भयो भनेर हामीले हेर्नेछौँ। र अर्को भनेको भोइडेबल म्यारेज, यो भनेको चलिरहेको म्यारेज हो। त्यो भनेको दुवैजनाले होइन, जुन अब मेल वा फिमेल छन् तिनीहरूमध्ये एकजनाले कि मतलब जुन ब्राइड्स ग्रुम र दुल्हा दुल्है छन् तिनीहरूमध्ये एकजनाले कम्प्लेन नगर्दासम्ममा मतलब त्यो म्यारेज चलि नै रहन्छ र एकजनाले चाहेर त्यो म्यारेजलाई भोइड गर्न सक्छन् होइन। सो वान पार्टनर सुड डिमान्ड टु भोइड म्यारिटल रिलेसनसिप थ्रु कोर्ट प्रोसिडिङ, द्याट म्यारेज इज कल्ड भोइडेबल म्यारेज। एउटाले यदि डिमान्ड गरेर भोइड म्यारेज गर्छन् र अनि त्यो म्यारेज भोइड हुन्छ भने त्यसलाई भोइडेबल म्यारेज भनिन्छ होइन। जस्तै अब अघि हामीहरूले के पनि हेऱ्यो भन्दाखेरि कुनै पनि एउटा वुमनले यदि अब वशिष्ठ ऋषिले पनि पहिला के भनेको थियो भन्दाखेरि कुनै मेल यदि अन्धोपन छ मेलमा या नपुंसकता छ वा मानसिक रोगी छन् भनेको चाहिँ यदि अब उसको मेन्टल इलनेस छ भने त्यति बेलामा विवाह गर्न सकिन्छ भनेर हाम्रो यो त पहिलाका ऋषिमुनिहरूले भनेको कुरा हो नि होइन। सो त्यति बेलामा यदि मानव अब बुढो अब नपुंसक नै छ तर पनि यदि वुमनले होइन म त बस्छु, हामी दुईजना बिच प्रेम माया छ र यो मायालाई अब सेक्सुअल रिलेसनले के भन्छ डिफाइन गर्दैन भन्छन् भने ठिकै छ, ओके लले पनि ठिक छ बस्छ भन्छ। तर यदि वुमनलाई होइन मलाई अब सेक्सुअल रिलेसन नै राख्नु छ, मलाई भनेको सेक्सुअल रिलेसन राखेरै बच्चा जन्माउनु छ, म एडप्सन गर्दिनँ भन्छन् भने ओके कोर्टमा जाने अनि भोइड गर्ने होइन। सो भोइडेबल म्यारेज कन्ट्रास्टेड विथ अ भोइड म्यारेज which is one that is on its face unlawful and therefore legally has no effect whether or not one of the parties challenges the marriage। अब भोइडेबल म्यारेज र जुन भोइड म्यारेज छ त्यो बिचमा जमिन आकाशको फरक छ। कन्ट्रास्टेड भनेको एक अर्काको विपरीत छन् भनेको होइन, र जसमा भोइड म्यारेज भनेको के हुन्छ भन्दाखेरि भोइड म्यारेज भनेको सुरुदेखि नै अनलफुल हुन्छ र त्यसको लिगल्ली इफेक्ट हुँदैन होइन। एउटा पार्टीले कम्प्लेन गरून् या नगरून् लिगल इफेक्ट हुँदैन। तर भोइडेबल म्यारेज चाहिँ के भन्छ बदर हुनको लागि यसलाई के गर्नुपर्छ भन्दाखेरि एउटा पार्टीले च्यालेन्ज गर्नै पर्छ है। सो अब भोइडेबल म्यारेजमा के छ लिगल प्रोभिजन भन्दाखेरि यदि कुनै म्यारेज भनेको बिलो 20 वर्षको हुन्छ भने सेक्सन 173ले भोइडेबल म्यारेज भनेर भनेको छैन। मुलुकी जुन के भन्छ यो भनेको सेक्सन 173ले भोइड म्यारेज भनेको छ मुलुकी क्रिमिनल कोडको भने जुन मुलुकी सिभिल कोडको 2074 को सेक्सन 73 छ यसले चाहिँ भोइडेबल भनेको बिहान गर्न मिल्छ भनेर भनेको छ होइन। र अर्को जुन सेक्सन 73 नै छ मुलुकी सिभिल कोडको 2074 यसले पनि के भन्छ भन्दाखेरि यदि कसैले डिसिटफुल्ली म्यारिज गर्छ भनेको यदि झुक्काएर लल्लाइ फकाइ गरेर म्यारेज गर्छ भने त्यो मान्छेको यदि जेनिटल अर्गान छैन र उसको फर्टिलिटी टु गिभन बर्थ अर चाइल्ड पनि छैन भन्नुको मतलब उसले बच्चा जन्मन सक्दैन भने त्यो कुरा यदि मेडिकल एक्जामिनेसनले पनि प्रुभ गरेको छ भने त्यो म्यारेज भोइड गर्न सकिन्छ भनेर सेक्सन 73ले भनेको छ। र पनिसेबल म्यारेज भनेको यदि कसैले डिसिटफुल म्यानरमा भनेको झुक्काएर गर्छ या अर्को भनेको बिलो द एज गर्छ या जबरजस्ती म्यारेज गर्छ भने त्यो मान्छेलाई पनिसमेन्ट गर्न मिल्छ भनेको। र भोइड र भोइडेबल दुवै म्यारेजमा पनिसमेन्ट गर्न मिल्छ भने त्यसलाई पनिसेबल म्यारेज भनिन्छ। र यो भनेको क्रिमिनल लको जुन नर्म्सहरू छ त्यसलाई भाइलेट गर्ने गरी कुनै मान्छे म्यारिटल रिलेसनसिपमा बस्छ भने त्यसलाई पनिसेबल म्यारेज भनिन्छ। र यसको उदाहरण भनेको इन्सेस्ट भनेको हाड नाताभित्रको म्यारेज, बाइगेमी भनेको बहुविवाह, चाइल्ड म्यारेज र फोर्स म्यारेज भनेको जबरजस्ती गरिने विवाहलाई यसको इक्जाम्पलको रूपमा लिन सकिन्छ। र आजको लागि यति नै। आशा छ तपाईँहरूले भिडियो मन पर्यो। यदि भिडियो मन पर्यो भने लाइक एन्ड सब्सक्राइब गर्नु होला, केही सुझाव सल्लाह छ भने कमेन्ट गर्नु होला। भोलि हामीहरू एडल्ट्री वा जारीको बारेमा बाइगेमीको बारेमा हेर्नेछौँ। र तपाईँसम्मको लागि पढ्दै राख्नुहोस्, मुलुकी सिभिल कोड पनि एकपटक हेर्दै राख्नुहोस् कि मैले नै एकचोटि देखाइदिउँ एकचोटि देखाउँ है त। सो अब हाम्रो यदि 171 हेर्ने भने मन्जुरी बिना विवाह गर्न नहुने कुरा छ होइन। यदि कसैले विवाह मन्जुरी बिना गर्छ भने बदर हुन्छ र उसलाई 2 वर्षसम्म कैद र 20,000 सम्म जरिवाना हुन्छ भनेर भनेको छ। र दफा 176 बमोजिम विवाह गर्दा जुन उमेर नपुगेको मान्छेले दिएको मन्जुरीलाई मन्जुरी मानिँदैन भनेर भनेको छ। र 172मा यो मुलुकी क्रिमिनल कोड हो है। र 172मा हाड नाताभित्रमा विवाह गर्नु नहुने भनेको छ। तर यदि परम्परा अनुसार चलिआएको छ भने चाहिँ विवाह गर्न पाइन्छ भनेको छ होइन। र अर्को भनेको यदि एकदम बमोजिम विवाह भनेको थाहा नपाई गरेको रहेछ भने त्यस्तो विवाह पनि बदर हुन्छ। अर्को भनेको विवाह जानजानी भएको रहेछ र त्यस्तो विवाह गर्नेलाई हाडनाता करडीको कसुरमा हुने सजाय र गराउनेलाई चाहिँ 3 महिनासम्म कैद र 3,000 रुपियाँसम्म जरिवाना हुन सक्नेछ भने होइन। हाडनाताभित्रमा यदि कसैले करडी गर्यो भने उसलाई त अब सजाय हुने भयो र उसलाई जसले विवाह गराइदिने मान्छेलाई पनि 3 महिनासम्मको कैद हुने भयो। र अर्को भनेको बाल विवाह गर्न नहुने भनेको चाइल्ड म्यारेज गर्न हुँदैन 20 वर्ष नपुगिकन। र
त्यो विवाह भनेको स्वत बदर हुन्छ, भोइड म्यारिज हुन्छ र कसैले यदि चाइल्ड म्यारिज गर्छ मतलब गराउँछ भने त्यो गराउने मान्छेलाई 3 वर्षसम्म कैद र अनि 30,000सम्म जरिवाना हुन्छ। र अब यो 174 को विवाहमा लेनदेन गर्न नहुने भन्ने कुरा त अब यो दाइजोहरूको कुरा भयो, यो हामीहरूलाई चाहिँदैन होइन। र अर्को भनेको बहुविवाहको कुरा हेरौँ। अर्को 175 मा बहुविवाह गर्न नहुने कुरा छ। र यदि कसैले पुरुषले विवाहित हो भने जानी कुनै पुरुषसँग महिलाले पनि विवाह गर्नु हुँदैन र पुरुषले पनि कुनै महिलासँग विवाह गर्नु हुँदैन। र यदि यहाँ 1 र 2 मा जे लेखेको भए पनि यदि पत्नीले होइन पत्नीले कानुन बमोजिम अंशबन्ड गरेर भिन्न भएमा भन्नुको मतलब यदि पत्नीले डिभोर्स गरिसकेको भएमा चाहिँ पुरुषले फेरि पनि मतलब रिम्यारिज गर्न सक्छ भन्ने कुरा हो। र 4 नम्बरमा के भनेको छ भन्दाखेरि यदि कसैले बहुविवाह गर्छ भने 5 वर्षसम्म कैद, 1 देखि 5 वर्षसम्म कैद र 10,000 देखि 50,000सम्म जरिवाना हुन सक्ने छ भन्यो। र 5 नम्बरमा स्वत बदर हुन्छ होइन, त्यो विवाह भन्यो, बहुविवाह भनेको स्वत बदर हुन्छ भन्यो। र जे लेखेको भए पनि प्रचलित कानुन बमोजिम भएको विवाहको हकमा यस दफामा लेखेको कुनै कुराले असर पारेको मानिने छैन भनेको चाहिँ यदि कानुनले पर्मिट गरेको कुरामा चाहिँ यो जुन दफा छ यो दफामा जे लेखेको भए पनि कानुनले पर्मिट गरेछ भने त्यो ओके भन्नु खोजेको। र हदम्याद भनेको थाहा पाएको मितिले 3 महिनाभित्रमा जुन बहुविवाह वा यसको केस छ यो भनेको केसेसहरू उजुर गर्नुपर्छ भन्ने कुरा हो। सो र अब आजको लागि यति नै। आशा छ तपाईँलाई भिडियो मन पर्यो। यदि भिडियो मन लाग्यो भने सब्सक्राइब गर्नु, केही सुझाव सल्लाह छ भने कमेन्ट गर्नु। फेरि अर्को भिडियो बेला तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।